मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। राज कार्कीको शब्द र केशव सापकोटाको सङ्गीत अनि रविना बादीको स्वरमा रहेको र रविना बादीको जीवनसँग मेल खाने खालको गीत र त्यो शब्द जसले यो शब्दको सिर्जना गर्यो सर्जक राज कार्की, जसले रविना बादीलाई बुझिसकेपछि, महसुस गरिसकेपछि, उनीसँग नजिक भइसकेपछि उनको जिन्दगीको यथार्थ कुराहरूलाई चित्रण उहाँले गीतमा शब्दमा गर्नुभएको छ र त्यस्तै सङ्गीत दिनुभएको छ सङ्गीतकारले। र स्वर दिने रविना बादी पनि स्वयं त्यो गीतसँग नजिक भएको हुनाले र त्यो गीतमा आफूलाई र आफ्नो जीवनलाई पाउने हुनाले पनि यो गीत समग्र रूपमा राम्रो बनेको छ भन्ने सबैको मूल्याङ्कन पनि छ। र बिचमा यो कार्यक्रम भइरहँदा हामी यही विषयमा कुराकानी गर्दैछौँ। फेरि पनि राज कार्कीले रविना बादीलाई नै गाउनको लागि र त्योसँग सम्बन्धित गीत नै लेख्नुको कारण फरक पनि हुनसक्छ। मिडियामा रविना बादी पछिल्लो समयमा जसरी भाइरल, जसरी युट्युबमा भाइरल भइरहेकी छन्, त्यो युट्युबमा भाइरल भएकी रविना बादीलाई समातेर राज कार्की अगाडि बढ्ने कुनै खालको चेष्टा गरेको त होइन। यो विषयमा पनि कुरा गर्छौँ हामी। भुल एल्बम, अझै भनौँ भने भुल एल्बम, तर भुल एउटा गीत यहाँको सार्वजनिक भएको छ। सबैभन्दा पहिला लाइट नेपाललाई धन्यवाद, सबै दर्शकलाई धन्यवाद। यो गीत चाहिँ सुरुवात एकबाटै हुन्छ। कतिले एउटा गीतमा एल्बम निकाल्नुभयो भन्नुभएको छ, सुरु एकबाटै हुन्छ, त्यसले गर्दा मैले त्यसलाई एल्बमको रूप दिएको छु र त्यसको नाम पनि मैले भुल राखेको छु। त्यो चाहिँ के हो भन्दा रविनालेसँग रिलेटेड भएको कारणले गर्दा मान्छेले गल्ती गरेपछि मात्र कुनै सम्बन्ध टुट्छ र कुनै पारिवारिक विच्छेद हुन्छ। त्यसमा रविनाले गरेको र उहाँको श्रीमानले गरेको भुललाई मैले चित्रण गरेर एउटा गीत लेखिएको थियो, जसको गीतको चाहिँ आज विमोचन हुँदैछ र यो गीत चाहिँ जनता डिजिटलबाट आज 6 बजे अपलोड पनि हुँदैछ। ओके, यो रविना बादीसँग जोडिएर, उहाँको जीवनसँग जोडिएर लेखेको गीतमा कहीँ कतै फेरि के हुनसक्छ भने यहाँले रविना बादीलाई भेट्नुभयो, रविना बादीको समस्याहरू सुन्नुभयो, उहाँको पीडाहरू सुन्नुभयो, फेरि पनि रविना बादीसँग जोडिएका श्यामलाल ओलीको पीडाहरू, समस्याहरू त त्यहाँ एड भएका छैनन्। फेरि त्यसमा अर्को कुरा के पनि हो भने कतै रविना बादीसँग जोडिएको उनको कथा लेख्दाखेरि अरू कसैको जीवन अथवा अरू कसैको जीवनसँग नजिक पुगेर ऊसँग अलिकति नराम्रो अथवा धमिलोपन शब्दमा छ कि छैन, हामीले त हेरिहाल्यौँ, सुनिहाल्यौँ, दर्शकलाई भनिदिनुहोस् न। त्यस्तो केही पनि छैन, त्यसमा चाहिँ एउटा साधारण शब्द प्रयोग छ जसमा एउटा प्रेमिकाले आफ्नो श्रीमानलाई अथवा प्रेमलाई त्याग्दाखेरि उसको मनमा कस्तो खालको भावना हुन्छ, उसले कस्तो खालको फिल गर्छिन् र उसको जीवन प्रेमिकालाई अथवा आफ्नो बुढालाई छोड्दा कसरी तडपिन्छन् अथवा कसरी उसको जीवन बिताउँछिन् भन्ने, विशेष गरेर उनको एउटा फिलिङ्सलाई, उनको एउटा भावनालाई मैले कोरेको छु र यो गीतले कसैलाई मलाई लाग्छ असर गर्ने काम गरेको छैन। तर पनि जताबाट गए पनि रविना बादी भाइरल भएकी नारी हुन्, त्यसैले चाहिँ राम्रैसँग समात्न पाएँ भनेर तपाईँले गीत लेख्नु भएको हो र गीत रेकर्ड गर्नुभएको हो, यो कुराले चाहिँ मान्न सकिन्छ? यो कुरा मान्न सकिँदैन। के हो भन्दाखेरि म एउटा सामाजिक संस्थामा काम गर्ने व्यक्ति पनि हो र म मिडियाकर्मी पनि हो। मैले यस्ता व्यक्तिहरू, यदि तपाईँहरू जस्तो व्यक्तिले मिडियामा ल्याइदिनु भयो र मैले त्यो व्यक्ति पाएँ र भोलि एउटा कुरा मैले काटिहालेँ है, मिडियामा काम गर्नुभएको एउटा मिडियाकर्मी भएकै नाताले कुन कुराले चाहिँ अलिकति अगाडि पुग्न सकिन्छ अथवा कुन कुराले गर्दाखेरि चाहिँ त्यो गीतलाई, आफ्नो गीतलाई चाहिँ हिट बनाउन सकिन्छ भन्ने पनि त यहाँलाई राम्रो ज्ञान छ नि। त्यो होइन, त्यो होइन, किन भन्दा म मिडियाकर्मी, म पब्लिक फिगर नै हो, होइन? तपाईँले मलाई कहीँ देख्नुहुन्छ, म हिजोदेखि 60 सालदेखि नै मिडियामा छु, कुनै चलचित्रमा छु, कुनै टेलिसिरियलमा छु, त्यो तपाईँलाई केही नै हो। तर म के भन्छु भन्दा दर्शक र तपाईँ लाइट नेपाललाई पनि के भन्छु भन्दा शङ्का नगर्नुहोस्, यो कुनै म हाइलाइट हुनको लागि अथवा म फेमस हुनको लागि गरिएको होइन, यो एकदमै विशुद्ध चाहिँ गरिएको एउटा सामाजिक काम हो र यसमा भएका खर्च, यसमा भएका मेहनत, यसमा भएका पसिना, यसमा भएका हरेक कुरालाई मैले आफूले र जनता डिजिटलको टिम र प्रदीप रसाइलीले गरेको छौँ। एउटा मान्छे हिट हुनको लागि अरू पनि बहाना हुन्थे, सामाजिक संस्था नै हुँदैन थियो जस्तो मलाई लाग्छ। अहिले रविना बादीले यहाँले लेख्नुभएको गीतमा गाउनुभएको छ, यो गीत तयार गर्दा
र अनि सँगै यहाँलाई जोइन्ट क्वेसन के छ भने रविना वादीले गाय बापतको पारिश्रमिक दिनुभयो कि अथवा के छ यसमा भन्नु मिल्छ? एकदम मजाले मिल्छ। किन मिल्दैन मिल्छ भन्दाखेरि हामीले रविना वादीलाई गरिएको एउटा सहयोग हो र उसलाई गरिएको जति पनि लगानी हो उसको पारिश्रमिक हो र अहिलेसम्म मलाई लाग्छ उसले मिडियामा कसैले गीत गाए बापत 20,000 बढी लिएको छैन होला, तर हाम्रो म्युजिक भिडियो खर्च 1.5 लाखको भएको छ। त्यो नै रविना वादीको पारिश्रमिक हो। मतलब भन्न खोजेको अरू छुट्टै पारिश्रमिक भनेर नदिए पनि उनलाई गीत गाउने र एउटा कलाकारितामा ल्याउनको लागि हामीले जति परिश्रम गरेका छौँ त्यो नै उनको पारिश्रमिक हो भन्न खोज्नुभएको हो? यो एकदमै हो। किन हो भन्दा उनलाई हामीले कुनै बहिनीको रूपले पैसा दिउँ अथवा केही सहयोग गऱ्यौँ त्यो छँदैछ, तर हामीले गीतमा तिमीले गाए बापत 5,000-20,000 भनेनौ र जति हामीले उसलाई हामीले के भनेको थियौँ भन्दा सबै लगानी हामी गरिदिन्छौँ, त्यो तिम्रो एक्सपोज हो होइन। किन भन्दा हामीले त्यसलाई लिँदैनौँ भन्ने प्रयास गरेको छौँ। र अर्को कुरा पनि म तपाईँलाई सोध्छु, हामीले युट्युबबाट आएको पैसा रविना वादीलाई दिने पनि हामीले प्रयास गरेको छौँ र त्योबाट आएको केही सपोर्ट भोलि पाउनुहुन्छ र त्यो भोलि तपाईँलाई बोलाएर तपाईँको हातबाट पनि दिन सकिन्छ सायद। यो रविना वादीले जुन गीत गाउनुभयो र उहाँकै जीवनसँग सम्बन्धित गीत लेखिदिनुभयो, सङ्गीत गर्नुभयो होइन, र उहाँले गाउने अवसर पाउनुभयो। अब यहाँले भनिसक्नुभयो युट्युबबाट अथवा कतैबाट पनि यो गीत बापत, यो सङ्गीत बापत, यो भिडियो बापत आउने रकमको केही रविना वादीलाई पनि दिन्छु भन्नुभएको छ, कति पर्सेन्ट दिनुहुन्छ? अब एउटा के हुन्छ भनेपछि हामीले कर्म गर्ने हो, फलको आश नगर्ने हो। मानव भोलि 5,000 पैसा युट्युबबाट आउला, त्यसको 30% भन्यो भने मलाई लाग्छ दर्शक पनि हाँस्नुहुन्छ, तपाईँ पनि हाँस्नुहुन्छ। पर्सेन्टेज भन्दा पनि उसलाई हामी खुसी बनाउने र हामीले उसलाई सम्मान गर्ने हो। सम्मान भन्ने मलाई लाग्छ सानो ठुलो हुँदैन, पैसामा पर्सेन्टेजमा आउँदैन। ओके तर अब अहिले यहाँले भन्दाखेरि त उहाँलाई माया गर्ने हो भन्नुभएको छ, भोलि जब युट्युबबाट आएको पैसा रविना वादीलाई दिन्छु भनिसक्नु भएको छ, भोलि रविना वादीले होइन मलाई यस्तो अन्याय गर्यो भन्न पनि त भ्याउनुहुन्छ। त्यही भएर यहाँले एउटा कन्सेप्ट त बनाउनु भयो होला नि, यति यस्तो भयो भने चाहिँ यति चाहिँ रविनाको लागि होइन, उनले गाएकी छन्, उनीको जीवनमा लेखिएको छ भन्ने रहन्छ नि, के छ यहाँले त्यस्तो योजना बनाउनु भएको छ कि छैन? मात्रै सोधेको यही हो। हामीले केही बनाएको छैनौँ र यसको अहिले हामीले के प्रयास गरेको छौँ भन्दा जनता डिजिटलले हामीलाई 100% दिँदैछ। यसमा चाहिँ निर्देशकलाई बढी अथोरिटी दिएको छौँ, जसले भिडियो निर्देशन गर्नुभयो उहाँले बनाएको हरेक कुरा हामी सङ्गीतकार र म लेखकले मान्न तयार छौँ। त्यसको मलाई लाग्छ उहाँहरूले आउट गर्नु होला त्यो बारेमा। भनेपछि राज कार्की प्लस केशव सापकोटा प्रदीप रसायलीमा निर्देशक प्रदीप रसायलीको निर्णय नै अन्तिम हुनेछ भन्न खोज्नु भएको? त्यही हो, त्यसमा कुनै शङ्का छैन। यो भनेपछि अहिले यसो हल्का गन्ध आउँदाखेरि चाहिँ यो सबै लगानी प्रदीप रसायलीले गरे हो? होइन, यो मैले पनि गरेको, उहाँले पनि गरेको र प्रदीप रसाइलीले पनि गर्नुभएको। यसमा हामी तिनैजनाको लगानी छ, यसको गीत रेकर्ड, म्युजिक भिडियोमा, आज गरेको प्रोग्रामिङको कुरा, हरेक खर्चमा म इन्भल्भमेन्ट छु। र कति खर्च गर्नुभएको छ यति जति भन्ने, यति जति हाम्रो खर्च भएको छ यसरी चाहिँ डिभाइड गरिरहेछ भन्ने होला। अब यसमा यो के छ भने तपाईँले यो खोज्नै चाहनुभयो, यो अनौठो कुरा के हो र 1.5 लाखको कुरामा कति पर्सेन्ट र के भन्ने कुरा हो। हाम्रो यो लगभग अराउन्ड 150 केही माथि खर्च भएको छ र यो खर्चमा गीत रेकर्डदेखि सबै कुराहरू गर्दाखेरि मलाई लाग्छ त्यसको 50% जति मैले लगानी गरेको छु होला र बाँकी उहाँहरूले गर्नुभएको छ। यसरी अरू पनि धेरै महिलाहरू, नारीहरू छन्, धेरै पुरुषहरू छन्, धेरै पीडामा परेका मानिसहरू पनि छन्, रविना वादी नै खोज्दै जानुपर्ने कारण के हो राज कार्कीलाई? मैले तपाईँले मलाई देख्नु भएको छ छैन थाहा छैन, तर म एउटा KTMKhabar.com चाहिँ फन टक सो चलाउने हो। मेरो युट्युब च्यानलमा हेर्नुभयो भने यस्ता धेरै व्यक्तिहरू छन्। अझ म त यसलाई के भन्न चाहन्छु भन्दा मैले गरेको थालनीमा सपोर्ट पो नभएको हो कि, तपाईँ जानुभयो भने त्यहाँ धेरै महिलाहरू हुनुहुन्छ जसले दुःख पाएर छोडेको श्रीमानहरू हुनुहुन्छ जसको भ्युअर चाहिँ 3,000 पनि छैन। त्यसले गर्दा यो के हो भन्दाखेरि चलेको मान्छेलाई हाइलाइट गरेर सबै मिडियाले ल्याएर म गएँ जस्तो देखियो, तर म हिजोदेखि नै रविना वादी भन्ने व्यक्ति नेपालमा छन् कि छैनन् भन्ने थाहा थिएन, त्यो बेलादेखि म सामाजिक कुरामा लागेको छु।
भनेपछि रविनावादीलाई चाहिँ पहिल्यैदेखि म अगाडि सामाजिक कार्यमा चाहिँ अगाडि थिएँ. यो अहिले रविनावादी भाइरल भए हुनाले चाहिँ यो देखिए जस्तो राज कार्कीले चाहिँ रविनावादीकै लागि लेख्यो भन्ने भए हो, मात्र त्यो भन्न खोज्नु भयो. त्यही मात्र हो, अरू केही पनि होइन. र यसमा मेरो कुनै त्यो फेमस हुनुपर्ने अथवा यो मलाई छैन, किन भन्दा म अलरेडी नै मिडिया पर्सन हो, मलाई चार पाँचजनाले चिन्छन् नै. र अन्य कुरा मलाई छ, र फेरि अर्को पनि भन्न सक्छु, रविनावादीलाई हेराएर भ्युअर्स बढाएर त्यहाँबाट कमाउने मेरो लालचना छैन, किन भन्दा म अन्य कुराले बाँच्न सकेको छु. यो बार बार भन्नुको पछाडि चाहिँ कमेन्ट धेरै नराम्रो कमेन्ट आउँछ भनेर भन्न खोज्नुभयो. होइन, त्यो केही पनि होइन. म त के भन्छु, अघि मैले भने पनि त्यहाँ होइन, तपाईँले कुनैमा सुन्नुहुन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार. जसले जे देख्नुहुन्छ, मलाई अहिले तपाईँहरूले हेरिराख्नु भएछ, कसैले यो मन पराउनु भयो होला, कसैलाई मेरो हाँसो मन पऱ्यो होला, कसैलाई मेरो बोली मन पऱ्यो होला, र कसैलाई केही पनि मन परेन होला. त्यो तपाईँको निर्णय हो, तपाईँसँग बाँच्ने अधिकार छ, तपाईँसँग बोल्ने अधिकार छ. स्वतन्त्रता नेपालमा कानुनै छ. यसमा पनि बाटो हुनुभएको, हेर्ने देख्ने त छँदैछ, अब मेरो गीत सुन्नुहोस्, मेरो लेख्ने कुरा कतिको मनपर्छ भन्न खोज्नु भएको हो. पक्कै पनि हो, किन भन्दा एउटा सर्जकलाई लेखेको कुरा दर्शकले मन पराइदियोस् र मलाई अझ ऊर्जा गरोस् भन्ने पनि लागेको छ. र मैले एउटा सोचिरहेको छु, म आउट पनि गर्न चाहन्छु, मैले एउटा चाहिँ नेपालमै शिक्षाको लागि अलिकति परिवर्तन हुने खालको गीतमा मेरो मन गइरहेको छ. त्यो भोलि तपाईँहरूले देख्नुहुनेछ. र म अलिकति शिक्षा प्रेमी पनि हो, अलिक शिक्षामा प्रत्येक बालबालिकाले आजसम्म चाहिँ तपाईँ 100 बच्चा भर्ना हुन्छ हुम्लामा वैशाखमा, तपाईँ चैतमा जानुभयो भने त्यो बच्चा 10 हुन्छ. यस्तो समस्या छ नेपालको शिक्षामा. ती समस्यालाई परिवर्तन गर्नको लागि केही सकिन्छ कि भनेर म सोच्दै पनि छु. त्यो साथ मलाई लाग्छ तपाईँको कमेन्टले र तपाईँको जवाफले दिनेछ, प्रश्नले दिनेछ. धेरै धेरै धन्यवाद. भिडियो भूल सार्वजनिक भएको छ. यो भूलले आदरणीय जनताहरूको मनलाई भुलाउने प्रयास गरोस् र सफलता प्राप्त गरोस्, यहाँलाई शुभकामना छ. अनि दसैँको पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद. ल, लाइट नेपालले म पहिलोपटकको सर्जकलाई यसरी इन्टरभ्यू दिएर सबै दर्शकहरू मार्फत म एउटा गीतकारको रूपमा चिनाउने जुन खालको सपोर्ट गर्नुभएको छ, त्यसको लागि हृदयबाट मनबाट नमन गर्न चाहन्छु. राज कार्कीसँगको सम्बन्ध पहिल्यैदेखि थियो कि यो गीतबाट जुटेको? यो गीतबाट नै जुटेको हो. पहिला नै हामी एकअर्कामा परिचित थिएनौँ होइन. हाम्रो विप्लव खड्का भाइ हुनुहुन्छ, मिठो स्वरको धनी. उहाँको र मेरो कम्पनीमा सहकार्य पहिल्यैदेखि थियो होइन, उहाँ गायकको रूपमा, म सर्जकको रूपमा. र उहाँले नै यो भेट गराइदिनु भयो, र विप्लव खड्का भाइले भेट गराइदिनु भयो होइन. अनि हामी चाहिँ काम सुरु गऱ्यौँ, नजिक भइयो भनौँ न. एकदमै राज कार्की यहीँ हुनुहुन्छ, शब्द लेख्ने सिर्जना गर्ने सर्जक. न डाँटिकन भन्नुहोस्, यो गीत लेखिसकेपछि सङ्गीतको लागि यहाँसम्म आयो, वास्तवमा अहिलेसम्म गरेका गीतहरूमा यहाँलाई यो गीत कस्तो लाग्यो? राम्रो लाग्यो, ठिकै लाग्यो, नराम्रो लाग्यो? यहाँको एकदम स्वच्छ विश्लेषण. होइन, यो कुरा लुकाउने छैन. खास गरी म दोहोरी गीतहरूको सङ्गीतकार हो होइन. मैले आधुनिक गीतमा म पनि सङ्घर्षरत हो होइन. र मैले दोहोरी गीत लगभग 300-400 हाराहारीमा सङ्गीत गरिसकेको छु, र ती प्रायः जसो हिँड्छन् होइन. आधुनिकमा चाहिँ मैले के भनेको थिएँ भने, यो गीतको शब्द आइपुग्दा अब म चाहिँ प्रायः जसो दोहोरी गरिरहेको छु होइन. आधुनिकमा मैले त्यति गरेको पनि छैन. मभन्दा राम्रो सङ्गीतकारलाई दिनुभयो भने राम्रो हुन्छ भनेर मैले राज सरलाई भनेको थिएँ होइन. र 1-2 गीतहरू मैले 3 जति सङ्गीत गरेको छु, यो 4th हो. र 3 गीतहरू एकदमै सफल छन् होइन. अनि उहाँले गर्नुहोस् जस्तो हुन्छ म स्वीकार्छु भन्नुभयो. तपाईँले स्वीकार्नुहुन्छ भने म प्रयास गर्छु भनेर मैले हाम्रो विप्लव भाइलाई पनि बोलाएँ, उहाँलाई पनि बोलाएँ, सङ्गीत सुनाएँ होइन. अनि त्यसपछि उहाँहरूले पास गर्नुभयो उहाँहरूले, अनि त्यसपछि हामी एरेन्जमा गएको हो. यो सङ्गीत सुनाउनु भयो, यहाँलाई चाहिँ चित्त बुझ्यो, गीत एकदम मन पऱ्यो. त्यो चारवटा गीतमा यो गीत कति नम्बरमा पर्छ यहाँले मन पराएको मध्ये, भनिदिनुहोस् न. होइन, मलाई त आफ्ना छोराछोरी सबै बराबर हो होइन. यो पनि एकदम सबै किसिमले सबै तरिकाबाट, कोही गीतहरू कस्तो हुन्छ भने अडियो राम्रो भएर भिडियो बिग्रेको हुन्छ, कोहीको भिडियो बन्नै सक्दैन, कोहीको त्यस्तै हुन्छ. तर यो गीत सबै पक्षबाट राम्रो भएको हुनाले एकदम राम्रो लागिरहेछ मलाई पनि. फेरि घुमाएर कुरा त्यहीँ जान्छ. त यहाँलाई एकदम राम्रो त लागेको छ मैले बुझेँ, तर चारवटा गीतमा रोज्दाखेरि एउटा रोज्नुहोस् न भनेर भन्यो भने यहाँले चारवटै रोज्नु त मिलेन नि त. एउटा रोज्नुहोस् न, कुन चाहिँ मन पर्यो? होइन, यो अन्तिम नै गीत भएको हुनाले मलाई यो नै मन पर्यो. अब त्यो बेलामा होइन, यो 4th गीत हो, यो मन पर्यो मलाई चाहिँ. यो प्रमोसनको लागि मन पर्यो भन्नुभएको चाहिँ होइन, मनैदेखि भन्नुभयो. होइन, प्रमोसन त भए पनि नभए पनि होइन, 300 गीत गरियो, अब मलाई प्रमोसनमा मलाई गरेर हिँडौँला भन्ने पनि त्यस्तो पनि नसोध्नु होला दर्शकवृन्दले होइन. 300 गीतबाट मेरा 6-8 गीतहरू बजारमा छन् होइन. अब म अब आएर 10 मैले 2061 औपचारिक रूपमा सङ्गीतमा गरेको मान्छे होइन, अब आएर म 11 हिट हुन्छु भन्ने त त्यो मलाई लाग्दैन.
ओके यो जस्तो एउटा कुरा भन्छु मैले राज कार्की सरले भनेको कुरा भन्छु हजुर हेलो केशव सर कहाँ हुनुहुन्छ सर नमस्कार हजुर नमस्कार सर एउटा गीत थियो सङ्गीत गर्नु थियो भने सर अलि राम्रो कलाकारलाई राम्रो सङ्गीतकारलाई गीत गर्न दिनुहोस् न भन्नुभएछ यहाँले है होइन सर यो गीतमा रविना बादीले गाउँदैछ भनेपछि ओके सर भन्नुभएको त होइन नि होइन मैले चाहिँ एउटा कुरा स्पष्ट म कुनै पनि हल्लाको पछाडि लाग्दिनँ होइन मैले चाहिँ अहिलेसम्म त्यस्तो गर्दै भने मेरो गीतहरू प्रायः नेपालको सबैभन्दा महँगो गायिका विष्णु माझीले गाउँछिनँ होइन 70,000 रुपियाँ मैले उनलाई तिर्छु त्यो पनि म गर्वका साथ भन्छु होइन मलाई हिट हुनु नै छैन र मैले एकपटक मात्रै सुनेको थिएँ सोधेको थिएँ राज सरलाई गीत चाहिँ कसले गाउँदैछ किनभने त्यो रेन्ज हुन्छ नि एउटा सङ्गीत गर्दा कुन स्वरले गाउने हो मैले सङ्गीत गर्दा थाहा पाउनु पऱ्यो होइन र मलाई रविना बादीले मैले अलिअलि मात्रै जो भाइरल अहिले भन्नु मान्छ नि त्यति बेलाको कन्डिसनमा मैले अलिअलि मात्रै थाहा थियो उहाँको भाइरल पनि मलाई थाहा थिएन र उहाँले के भन्नुभयो भने हाम्रो राज सरले एकपटक तपाईँले उहाँले एउटा गीत गाउनु भएछ भएको छ भनेर उहाँले लिङ्क पठाइदिनु भयो अनि त्योबाट नै मैले रेन्ज पत्ता लगाएको हुनाले सङ्गीत गरेको हुँ मलाई त्यो भाइरल भन्ने कुरा अहिले मात्रै आएर उहाँ भाइरल हो भन्ने लागिरहेछ त्यो थाहै पनि छैन मलाई मैले भनेको कुरा अलिअलि मिल्दो रहेछ हजुर हजुर हो एकदमै हो मलाई त्यस्तो थियो छैन र मैले पुरा होइन प्रमोद खरेलले शिव खरेलले गाउनु भएको थियो मेरो सखीका गीत अनि म एउटा किनभने सामाजिक सेवामा राजसरले के भन्नुभएको थियो भने उहाँको जीवन कथा हो भनिसकेपछि थोरै चाहिँ उत्साहित भएको थिएँ म किनभने गीतहरू पुरा काल्पनिकतामा गराइन्छ हामीले होइन मेल त खान्छन् अवश्य नै तर वास्तविकतामा कमै गीतहरू बनाएको हुनाले अलि चाहिँ उत्साहित चाहिँ थिएँ म ओके धेरै धेरै धन्यवाद यो विचार अनि यो संवाद चौतारीमा यहाँसँग कुराकानी गर्ने अवसर जुटाइदिनु भयो त्यसको लागि धन्यवाद र हाम्रा दर्शकहरूलाई मैले लाइट नेपाल चाहिँ पहिल्यै पनि सुनिरहेको थिएँ होइन यो चाहिँ बरु भाइरल हो है यो चाहिँ भाइरल हो मैले सुनिरहेको थिएँ त्यसो हुनाले यसलाई अब के हुन्छ तपाईँको तर्फबाट हाम्रा दर्शकहरूले अत्याधिक मन पराइदिनु हुनेछ र मेरा गीतहरूलाई मन पराइदिनुहोस् भन्दा पनि मन पऱ्यो भने पराइदिनुहोस् होइन अब मैले जबरजस्ती मन पराइदिनुहोस् भन्दिनँ मन पऱ्यो भने सेयर लाइक कमेन्ट होइन गरिदिनुहोस् र कलाकारले पाउने भनेको अहिले त्यति मात्रै छ अब योमा राज सरले 1.5 लाख जुन खर्च गर्नुभयो भन्नुभयो यसबाट धेरै आए अब यो अहिलेको जमानामा अब म एउटा व्यावसायिक कम्पनी पनि चलाउँछु जनता डिजिटल एन्ड फिल्म्स सम्भवतः नेपालमा सबैभन्दा धेरै गीत प्रकाशित गर्ने कम्पनी हो होइन यो सङ्गीत बजार चाहिँ अहिले कस्तो छ भने घर पोलेर खरानी बेचेस रहेछ घर हामीले पोलियो अब खरानी खोज्न हामी हिँड्दैनौँ कति रमाइलो सङ्गीत आफैले गर्नुभएको छ त्यही गीतलाई आफ्नै कम्पनीबाट सार्वजनिक गर्दै हुनुहुन्छ गजब गजबको आइडिया रहेछ यहाँको है होइन आइडियाको कुरा होइन आफ्ना सिर्जनाहरू अरूलाई नदिने हिसाबले मैले कम्पनी खोल्या होइन र त्यो अहिलेसम्म मैले 300 गीतहरू सिर्जना गरेको छु 1300 गीत बजार पठाएको छु मैले चाहिँ मेरो सिर्जना गरेका गीत मेरो हातबाट बरु मरे मरेन मैले बाहिर चाहिँ दिँदिनँ ओके भनेपछि मैले एक शब्द लेखेँ भने यहाँलाई सङ्गीत गर्न दिएँ भने त्यो त मेरो राइट मेरो अधिकारको कुरा हुन्छ मैले मेरो गीत त मैले जहाँबाट पनि त सार्वजनिक गर्न पाउनु पऱ्यो नि सार्वजनिक तपाईँले गर्न पाउनुहुन्छ र मेरो पनि एउटा अधिकार के हुन्छ भने तपाईँको गीतबाट मेरो कम्पनीबाट जाँदैन भन्दाखेरि मैले सङ्गीत नगर्न पनि भएँ भनेपछि स्वतन्त्र हामी ओके भनेपछि आफूले गरेको गीत अन्तबाट सार्वजनिक हुन्छ भने सङ्गीत गर्दैन केशव सापकोटाले अहिलेसम्म गरेको छैन र अब चाहिँ गर्नुपर्ने अलि व्यावसायिक पनि अलि आधुनिक गीतहरू चलिरहेछन् होइन अब चाहिँ गर्नुपर्ने स्थिति छ अब चाहिँ गर्छु अब भनेपछि यो इन्टरभ्यू हेरिसकेपछि चाहिँ केशव सापकोटाले यो रेकर्ड तोड्दैछ कि अब आफूले गरेको सिर्जना पनि अन्तबाट सार्वजनिक हुँदैछ अन्तबाट गर्ने अब त्यसमा शर्तहरू हुन्छन् होइन के हुन्छ भने अलि आफूबाट गर्दाखेरि जति पनि मिडियाहरू कभरेज गर्न सकिन्छ आफू लाग्न सकिन्छ होइन अब कम भयो कि बढी भयो आफूलाई थाहा हुन्छ होइन त्यसो भएको हुनाले पनि त्यो होला एउटा सिर्जना अब भनेको पर्सव अवस्थामा 9 महिना गर्भमा जसरी बसिन्छ जस्तो पीडा भोगिन्छ त्यसैबाट मात्रै सिर्जना भन्छ र यो मैले कुनै घमण्ड होइन यो सिर्जनाको कदर मात्रै हो त्यो तर यहाँले जुन अहिले भर्खरै सार्वजनिक भइरहेछ अब 6 बजे चाहिँ सार्वजनिक हुँदैछ यहाँको कम्पनीबाट यो गीतले यहाँको कम्पनीबाट हाल्दाखेरि मुनाफा भनौँ न त्यो त्यसले नाफा गरेन भने को रिस्क पनि यहाँले नै लिने हो होइन त्यो त रिस्क लिन सकिँदैन होइन त्यस्तो रिस्क लिने भए त नेपालमा कलाकार बन्न चाहने 3 करोडमा 2 करोड मान्छे छन् नि अर्कालाई सार्वजनिक गर्न नदिएपछि त आफूले सार्वजनिक आफ्नैबाट गरेपछि त रिस्क पनि त लिनु पऱ्यो नि अर्को कुरा पनि मलाई स्वतन्त्र छ अरूले त्यो लगानी उठाउने रिस्क लिन्छ भने फेरि अहिले भर्खरै 6 बजे अर्कोबाट पनि हाल्न सकिन्छ हामीलाई ओके एकदमै यो सायद मैले युट्युबमा आउने गरी पहिलोपटक इन्टरभ्यू दिएको छु त्यसमा लाइट नेपाल परेको छ 100 जना दर्शकले हेरे पनि त्यो चाहिँ लाइट नेपाल धन्य के अरे एउटा भाग्यमानी संस्था हो त्यो भन्छु म धेरै धेरै धन्यवाद छ र उहाँहरूसँगको यो कुराकानी हेरिसकेपछि यहाँलाई कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिँदै गर्नुहोला अहिलेलाई भने म शीतल भेटपछि अलविदा हुन्छु नमस्कार मनोरञ्जन हरेक प्रहर
नयाँ जानकारी नयाँ खबर lightnepal.com हाम्रो च्यानललाई लाइक कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।